दर्शकवृन्द, आज हामी प्रस्तुत गर्दैछौँ किन र कसरी भएको थियो टनकपुर सन्धि र यो सन्धि 1991 मा कसले गरेको थियो र टनकपुर सन्धिबाट नेपाललाई के कस्ता घाटा भएका छन् जसले आजसम्म पनि नेपाल गरिबीको चपेटामा बस्नु परेको छ र भारतीय दबावमा बस्नु परेको छ। आज हामी यस विषयमा विशेष चर्चा गर्दैछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। शारदा ब्यारेजको विकल्पमा भारतले नेपालको सहमति बिना नेपाली भूमि मिच्दै सन् 80 को दशकमा एकतर्फी रूपमा टनकपुर बाँध निर्माण गरियो। शारदा बाँधभन्दा 6 किलोमिटर माथि टनकपुरमा बाँध निर्माण गरी महाकालीको पानी बनबासा विद्युत गृहमा खसाली 120 मेगावाट बिजुली निकाल्ने र विद्युत गृहको टेलरेस च्यानल सोझै शारदा नहरमा मिसाउने योजना भारतको थियो। पञ्चायत सरकारले टनकपुर बाँधमा सार्वभौम अधिकार र पूर्व सहमतिको कुरा उठाए पनि 1983 नोभेम्बर 9 मा भारतलाई पत्र पठाई टनकपुरको टेलरेस च्यानल शारदाको ब्यारेजभन्दा माथि महाकालीमै मिसाउनु पर्ने अडान राखेको थियो। सोही कारणले भारतले बनबासा विद्युत गृहको टेलरेस च्यानल शारदा ब्यारेजमाथि महाकालीमै मिसाएको थियो। पछि टनकपुर बाँधको पूर्वी एफ्लक्स बन्ड निर्माणका लागि भारतीय प्रधानमन्त्री चोलेन्द्र शेखरले सन् 1991 मई 27 मा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पत्र लेखे। तर भट्टराईको पालामा पूर्वी एफ्लक्स बन्ड निर्माण सम्बन्धी कुनै निर्णय भएन। 2048 जेठ 13 गते गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। कार्यभार सम्हालेको 24 दिनभित्रै कोइरालाले 1991 जुन 10 मा भारतीय प्रधानमन्त्री चन्द्रशेखरले पूर्ववर्ती प्रधानमन्त्री भट्टराईलाई लेखेको पत्रको जवाफ पठाए। प्रधानमन्त्री कोइराला 1991 डिसेम्बर 5 मा भारतको औपचारिक भ्रमणमा गए। भ्रमणका क्रममा कोइरालाले टनकपुर बाँधको बायाँ एफ्लक्स बन्डमा परेको जिबुवा क्षेत्रको 577 मिटर करिब 2.9 हेक्टर र EL 250 को उच्च भूभाग भारतलाई उपलब्ध गराए। टनकपुर आयोजनामा समान हक कायम गर्नुको साटो प्रधानमन्त्री कोइरालाले बाँधमा नेपाली भूमि प्रयोग भएको र नेपाली पक्षबाट अनुरोध भए अनुसार भारतीय पक्षले शुभेच्छा अनुसार वार्षिक 10 मेगावाट विद्युत उपलब्ध गराउने जस्ता नेपालको सार्वभौमिकतामाथि आँच पुग्ने प्रावधान सहितको टनकपुर सम्झौतामा सहमति जनाए। प्रधानमन्त्री कोइरालाले स्वदेश फर्केपछि भारतसँग टनकपुर बाँध सम्बन्धी सन्धि नभई समझदारी मात्र गरेको बताए। प्रधानमन्त्री कोइरालाको टनकपुर समझदारी मात्र हो भन्ने भनाइको सर्वत्र विरोध भयो। सडकदेखि सदनसम्म टनकपुर आन्दोलन चर्कियो। 2048 पुष 2 गते टनकपुर सन्धि विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भयो। 2049 मङ्सिर 30 गते सर्वोच्चले टनकपुर समझदारी नभई सन्धि नै भएको ठहर गर्यो। सर्वोच्चले टनकपुर बाँधको बायाँ एफ्लक्स बन्ड निर्माणका लागि नेपालले जमिन उपलब्ध गराएकाले नेपालको संविधान 2047 को धारा 126 को 2 बमोजिम टनकपुर सन्धि संसदको 2/3 बहुमतबाट अनुमोदन हुनुपर्ने फैसला गरियो। सर्वोच्चको फैसलाले कोइराला सरकार अप्ठ्यारोमा पर्यो। प्रमुख प्रतिपक्षी एमाले लगायत सबै वामपन्थी पार्टी टनकपुर सन्धि विरुद्ध आन्दोलनरत थिए। यस अवस्थामा टनकपुर सन्धि संसदको 2/3 बहुमतले पारित हुने अवस्था थिएन। त्यसपछि कोइराला संसदको चौथो अधिवेशनमा टनकपुर सन्धिलाई प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गराउने उद्देश्यले नेपाल सन्धि ऐन 2047 लाई संशोधन गराउने खेलमा लागे। यसको अर्थ तत्कालीन संविधानको धारा 126 को उपधारा 2 लाई निरर्थक बनाउनु थियो। यसका लागि कोइराला सरकारले सन्धि ऐन 2047 द्वारा निर्धारित सन्धि सम्बन्धी परिभाषालाई परिवर्तन गर्ने र सरकार आफैले व्यापक गम्भीर र दीर्घकालीन प्रकृतिको सन्धि कुन हो कुन होइन भन्ने बारेमा संशोधन प्रस्ताव राष्ट्रिय सभामा छलफल गरायो। सो सन्धि ऐन संशोधन प्रस्तावमा भएको छलफल र मतदान प्रक्रियाको एमाले र संयुक्त जनमोर्चाबाट विरोध भयो। त्यसपछि प्रधानमन्त्री कोइरालाले 2049 माघ 15 मा लोकराज बरालको संयोजकत्वमा 11 सदस्यीय मूल्याङ्कन समिति गठन गरे। बराल आयोगका नामले परिचित सो समितिले 2049 फागुन 3 गते सरकारलाई टनकपुर सम्बन्धी प्रतिवेदन बुझायो। बराल आयोगले नेपाललाई टनकपुर बाँधबाट नेपाललाई व्यापक गम्भीर र दीर्घकालीन असर नपर्ने ठहर गर्यो। त्यसपछि
कोइराला सरकारले टनकपुर सन्धिलाई साधारण बहुमतबाट पारित गराउने उद्देश्य संसदमा कसरी दर्ता भयो आफैमा रहस्यमय छ। यसैबीच टनकपुरमा साधारण बहुमतमा जानु मृत्युपत्रको सही छाप गर्नु हो भन्दै नेपाली कङ्ग्रेसका सर्वोच्च नेता गणेशमान सिंहले 2049 फागुन 28 गते पार्टी सभापतिका नाममा कडा पत्र लेखे। लेटर बम उपमा पाएको आफ्नै सर्वोच्च नेताको पत्रपछि कोइराला सरकार झनै अप्ठ्यारोमा पर्यो। त्यसपछि प्रधानमन्त्री कोइरालाले 2051 असारमा संसद विघटन सम्बन्धी मध्यावधि निर्वाचन घोषणा गरे। तर संसदबाट टनकपुर सन्धि कहिल्यै पारित भएन। पछि 2052 सालमा अवैध टनकपुर सन्धिलाई महाकाली सन्धिसँगै मिसाएर वैधता दिइयो। टनकपुर सन्धिमा जिमुवा क्षेत्रको 577 मिटर करिब 2.9 हेक्टर र EL 250 को उच्च भूभाग टनकपुर परियोजनाका लागि नेपालले उपलब्ध गराएको बाहेक महाकाली क्षेत्रको अरू सीमामा हेरफेर भएको छैन।